देशभर दसैँको रौनक छ। सहरी क्षेत्रबाट मानिसहरू आफ्नो थाथलो जाने क्रम चलिरहेको छ। असोज 10-11 र 12 गतेको बाढी पहिरोले सडकहरू क्षतविक्षत भइरहँदा त्योभन्दा पहिलेदेखि नै बिग्रिएका मुख्य राजमार्गहरूले अरू धेरै समस्या पारेको छ। दसैँको बेला सो क्षेत्रका उद्योगी, व्यवसायी र सर्वसाधारणहरूले साथ पाइरहेका छन्। यो सन्दर्भ हो बुटवल नारायणघाट सडक खण्डको। अहिले पनि सो सडक खण्डमा यात्रा गर्ने जो कोहीले खेप्नु परेको शास्तिले सम्बन्धित ठेकेदार र सरकारलाई मनमनै गाली गर्ने गर्दछन्। 2075 सालमा 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी सोही सालको माघ 24 गते सो सडक विस्तारको सम्झौता भएको थियो। तर 6 वर्ष बित्न लागिसक्दा पनि अझै निर्माणाधीन अवस्थामै रहेको छ। बुटवल नारायणघाट सडक खण्डले यात्रुलाई मात्र साथी दिएको छैन, दाउने भन्दा पूर्वको पर्यटन र व्यवसायमा पनि उत्तिकै असर पारेको छ। खराब बाटोका कारण दाउने पश्चिमका अधिकांश पर्यटक त्यता जानै खोज्दैनन् भने उता जाने पर्यटक पनि अहिले भैरवा नाकाको तुलनामा बिरगन्ज, जनकपुर लगायतको सीमा नाका प्रयोग गर्ने गरेका छन्। सडकका कारण पर्यटनमा गम्भीर असर परेको छ। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा समेत यही सडकका कारण पर्यटक घटेको छ। लुम्बिनी विकास कोषका सूचना अधिकृत डाक्टर हरिध्वज राईका अनुसार बाटोकै कारण गत वर्षको तुलनामा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्या 4% कम भयो। राईका अनुसार 2023 सेप्टेम्बरसम्म लुम्बिनी भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या 420,453 रहेकामा यस वर्षको सोही महिनासम्म 395,791 रहेका छन्। यो आन्तरिकहरू घट्नको कारण चाहिँ जुन हाम्रो यो रोडको स्थिति होइन, अब काठमाडौँदेखि नै अब तपाईँको लुम्बिनी आउने बाटो चाहिँ एकदमै अहिले अस्त व्यस्त भएको हुनाले यो कारणले गर्दा गत वर्षको भन्दा करिब 4% नेपाली पर्यटकहरू घट्न पुगेको छन् भने इन्डियन पर्यटकहरू चाहिँ विगतमा यहाँ प्रधानमन्त्री मोदीको भ्रमण अनि त्यसपछि त्यो बापूले पनि यहाँनिर कार्यक्रम गर्नुभएको थियो, त्यसपछि लुम्बिनीको राम्रो प्रचार भएको कारणले गर्दा इन्डियनहरूको संख्यामा वृद्धि भएको छ। समयमा राजमार्ग विस्तारको काम सम्पन्न नहुँदा पर्यटन मात्र होइन बन्द व्यापार पनि चौपट भएको छ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठका अनुसार बाटोको कारण पर्यटकको साथै यस क्षेत्रको व्यवसाय पनि खस्किँदै गएकोमा व्यवसायीहरू चिन्तित रहेका छन्। उद्योग व्यवसायमा यो क्षेत्रको उद्योग व्यवसायहरू यहाँ ठुल्ठुलो राष्ट्रिय स्तरका उद्योगहरू छन् होइन, ती उद्योगहरूको चाहिँ र अरू ठाउँको उद्योगहरूसँग कम्पिटिसन गर्न गाह्रो भयो। गाडीहरू हेर्नु भयो भने तपाईँ ट्रकको त्यो ढुवानी गर्ने ट्रक होस् चाहे त्यो बसहरू होस् होइन सवारी बसहरू होस् यताबाट जान इन्ट्रेस्टै छैन कि होइन, त्यो बाटोको कारणले बाटोमा हजारौँ रुपियाँ तपाईँको त्यहाँ मर्मतमा खर्च हुन्छ उनीहरूको त्यो गाडी त्यो सवारी साधनहरू होइन, त्यो भाडा चाहिँ त्यही नै हो, त्यो भाडामा कुनलाई पसाउँदै पसाउँदैन। त्यस कारणले हाम्रो आग्रह चाहिँ सरकारलाई कि सबै संयन्त्रहरू चाहिँ युज गरेर यो बाटो चाहिँ तत्काल चाहिँ पुरा गर्नको लागि हामी माग पनि गर्दछौँ। सडकको अवस्थाकै कारण भैरवा भन्सारको रासो सङ्कलनमा पनि गम्भीर असर परिरहेको छ। भैरवा भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीका अनुसार भैरवा नाका हुँदै नेपाल छिरेका भारतीय नम्बर प्लेटका गाडीहरूले 72 घन्टे सुविधा पाएका हुन्छन्। तर बुटवल नारायणघाट सडक खण्ड प्रयोग गर्ने अधिकांश मालवाहक गाडीहरूको पट्टा भाँचिने गरेको समस्या हुने गरेको छ। यसले उनीहरू निर्धारित समयमा भारत फिर्ता हुन कठिन हुने गरेको छ। समय पनि लाग्ने र जरिवाना तिर्नुपर्ने तथा गाडी मर्मतमा पनि धेरै खर्च लाग्ने गरेका हुँदा भारतीय चालकहरू यो बाटो प्रयोग गर्न खोज्दैनन्। यसले भैरवा भन्सार कार्यालयको राजस्वमा पनि असर परेको छ। पछिल्लो अवस्थाको यो बुटवलदेखि नानीहरूको बाटोलाई हामीले हेर्दाखेरि त्यो बाटो एकदम बिजोग र जर्जर अवस्थामा छ। त्यसले गर्दा हाम्रो यो भैरवा भन्सारको राजस्वमा ठुलो असर गरेको छ र हामीले आयातकर्तालाई, व्यापारीलाई र ड्राइभरसँग पनि सोधपुछ गर्दाखेरि यो बाटोले गर्दाखेरि हामीले धेरै हाम्रो सामानहरू र हाम्रो गाडीहरू डाइभर्ट गरेर अन्य नाकामा लगाएका छौँ। यो बाटो नबन्जेलसम्म यो भैरवा भन्सारको रासो पनि दिएको टार्गेट हामीले मिट गर्न अलिअलि अप्ठ्यारो पर्ला
र यसले गर्दा हामीले ड्राइभरसँग प्रत्यक्ष संलग्न भएर गफ गर्दाखेरि उहाँले भन्नुहुन्छ हामी जाँदाखेरि यो गाडी हामीले 72 घन्टे सुविधा हुन्छ तर हामी 3-72 घन्टा फर्किन पनि सक्दैन अहिलेको अवस्थाले गर्दाखेरि बाटोको हाम्रो जाँदाखेरि 3 ठाउँ पत्ता भाँचिने गाडी बिग्रिने र दुनियाँ गर्दाखेरि यो बाटो चाहिँ चाँडै बन्दै हुन्थ्यो भन्ने अपेक्षा व्यापारीको र आयातकर्ता र हाम्रो ड्राइभरहरूको पनि त्यस्ता प्रकारले हामी पाएको छौँ। बुटोल नारायण घाट सडक खण्ड विस्तारका लागि गैडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दाउन्नेदेखि बुटोलसम्मको 49 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। 16,59,52,00,000 रुपियाँको लागतमा विस्तार हुँदै गरेको सो योजनामा एसियाली विकास ब्याङ्कले 85% र बाँकी लगानी नेपाल सरकारको रहेको छ। तर समयमा काम नहुने नेपालका हरेक भौतिक पूर्वाधार जस्तै बुटोल नारायणघाट जस्तो अत्यन्त महत्त्वपूर्ण व्यस्त राजमार्गको काममा भइरहेको ढिलाइले मुलुकको समग्र क्षेत्रलाई गम्भीर असर पारिरहेको छ। आशा गरौँ आगामी दिनमा योजनाको लागि थपिएको समयभित्रै काम सम्पन्न होस् र बन्द व्यापार उद्योग व्यवसाय पर्यटन सबै सुरक्षित हुन् राजमार्ग छेउका बासिन्दाहरूको स्वास्थ्य पनि राम्रो रहोस्।